हामी 85 किलोमिटरको झन्डै 1.5 घन्टाको बाइकको यात्रा गर्दै काठमाडौँदेखि धादिङको बेनीघाट त्रिशुली बुढी गण्डकीको दोभानमा फिसिङ र क्याम्पिङको लागि आयौँ। यो बुढी गण्डकी र त्रिशुली खोलाको दोभान रहेछ, जहाँ दुई खोला मिसिने भएकोले खोला एकदमै ठुलो रहेछ, जहाँ ठुलो ठुलो सहर र ठुल्ठुलो गुज माछा पाउने रहेछ, र हामी अफ सिजन भए तापनि सानो सानो सहर जलकुपर समात्नको लागि ठाउँ रोज्नुको दुईवटा कारण छ। पहिलो कारण चाहिँ यहाँ धेरैचोटि माछा मार्न आउनेहरूले ठुला ठुला 15 केजीदेखि 28 केजीसम्मको धेरै नै गुज र मासिर समातिसकेको रहेछ। दोस्रो कारण चाहिँ यो ठाउँ किन रोजेको भन्दा यहाँ करन्ट लाएर माछा मार्दैन रहेछ, अरू ठाउँ हेरे जताततै करन्ट लाउने रहेछ, यसैले यहाँ माछा पर्ने सम्भावना भएकोले यही ठाउँ रोजे। र हामी फिसिङ गर्ने रुचाउनेहरूको एकदमै विनम्र अनुरोध यो छ कि प्लिज करन्ट लाएर माछा नमारिदिनु होला। करन्टले खोलाको सम्पूर्ण माछा, माछाको बच्चा र खोलामा पाउने माछाले खाने किरा धरी सबै नष्ट हुने भएकोले प्लिज करेन्ट नलगाइदिनु हुन अनुरोध गर्दछु। बल्छी खेल्दै जाँदा खोलाको छेउमा एकान्त ठाउँमा एउटा रिसोर्ट रहेछ। यस्तो अन्नकण्ड ठाउँमा पनि कस्तो खालको रिसोर्ट रहेछ भनेर हेर्न गए। भित्र हेर्दै जाँदा साँच्ची नै इट वाज सो एमेजिङ टु सी सच ब्युटिफुल रिसोर्ट इन अ क्वाइट काम एन्ड इन अ पिसफुल प्लेस। यो रिसोर्ट किन मन पर्यो भने इट्स लुक टोटल्ली नेचुरल। रिसोर्टको हरेक संरचना खोलामा पाइने ढुङ्गा र जङ्गलको काठबाट बनेको रहेछ। अचम्मको कुरो, इभन एक्सर्साइज गर्ने वेट लिफ्टिङ डम्बेल पनि ढुङ्गाबाट नै बनेको रहेछ। रिसोर्टको मोर देन 80% संरचना यही खोलाको ढुङ्गाबाट बनेको रहेछ। ढुङ्गाको चेयर टेबल, ढुङ्गाकै कम्पाउन्ड, ढुङ्गाको घर, हरेक कुरा खोलाकै ढुङ्गाबाट बनाएको रहेछ। यो रिसोर्टको नाम चाहिँ बेस्ट एडभेन्चर नेपाल रिसोर्ट रहेछ, र यहाँ टुरिस्ट लगायत नेपालीहरूको लागि, विशेष फ्यामिलीहरूको लागि राम्रो इन्भाइरोमेन्ट भएको रिसोर्ट रहेछ। यस रिसोर्टमा आई ऱ्याफ्टिङ, क्याम्पिङ र बेस्ट एडभेन्चरको एक्सपिरियन्स गर्नको लागि यो रिसोर्टमा आई रमाइलो गर्न सक्नुहुन्छ। यस रिसोर्टको लिङ्क तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। ऱ्याफ्टिङ एन्ड कायाकिङ, क्याम्पिङ र ट्रेकिङ र साइट सिइङ साथै बेस्ट एडभेन्चर अनुभव गर्नको लागि यो रिसोर्टको वेबसाइटमा गई बुकिङ गर्न सक्नुहुन्छ। अनि फिसिङ गर्न रुचाउनेहरूको निम्ति पनि राम्रो फिसिङ स्पट रहेछ, जहाँ ठुला ठुला माछाहरू समात्न सक्नुहुनेछ। कारण यो बुढी गण्डकी र त्रिशुली मिसिने भएको कारणले गर्दाखेरि, एकदमै ठुलो खोला भएको कारणले गर्दाखेरि यहाँ धेरै ठुल्ठुलो माछा पाउने एकदमै सम्भावना रहेछ।